यो दसैको शुभ कामना लाखौं लाख शुभ कामना नमस्ते म प्रजापति पौडेल बागलुङ बरेङ रेस्टुरेन्ट एन्ड कटेज भरतपुर वार्ड नम्बर 11 थानीचोक आउँदै गरेको 2078 सालको विजय दशमी दीपावली तथा छठ पर्वको शुभ अवसरमा मेरा ग्राहक महानुभावहरु इष्टमित्र दाजुभाइ सबै मान्यवरहरुलाई म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै हामी कहाँ खाना खाजाहरु नेपाली देखि लिएर इन्डियन साउथ इन्डियन खाजाका परिकारहरु बनाउने गरिन्छ त्यति मात्र नभएर ग्राहक वर्गहरुलाई बस्नको लागि चाहिँ शान्त रूपबाट चाहिँ बस्नको लागि कटेजको सुविधा छ खानाको लागि चाहिँ सबै किसिमका परिकारहरु चाहिँ हामीहरुले बनाउने गर्छौं तसर्थ त्यति मात्र नभएर हाम्रा ग्राहक वर्गहरुलाई होम डेलिभरीको पनि सुविधाको सुविधा बनाएका छौं तसर्थ सम्पूर्ण ग्राहक महानुभावहरुले एकपल्ट पक्कै पनि हामीलाई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आग्रह गर्दछु धन्यवाद यो दशैंको शुभ कामना लाखौं लाख शुभ कामना